Terus tau bahasa tanya ke Bogor tanya, itu bahasa tau. Nah, anda bayu je kidney ko. Kita esok awam sahaja gunsa. Kidney ko punya leze. Kita macam lab bag sah. Kidney korab bag sah leze. Tiga orang sah bansa. Nenek nunca. Pastu sama. Orang itu datang urat dekau tu. Kita ni mendoros sah. Butir yang kau anda sih lu aju dosen paye. Paye. साथी हो आज जैसे हमें अभी चिन तलब बागार थी रखो मनो गोई रहेगा सम साथी संग साथी को गाड़ी में साथी ले जाने का गाड़ी आखिर रहेगा सर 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 साथी भाई हो अस्तु सर बट्टा बट्टा हम तो से गाड़ी रो दूसरी बार शरीफ आकर रही है गाड़ी बड़ी रहेगी सुनाई ना अस्तु सर बात आई लेकिन हमी यानी गर्भेटा और सामान पुरी शायद सब जाने से बिस्तारी बिस्तारी बैठोगे और तासे देर देर नाजुक बचाए करें शायद आज ये पाले को बरखा मार जान डर लगता है शायद बात त्यो बार ले चाहिँ पुरै तान्डव मचाएको छ नि त यहाँ पनि आम्मा खोला यता आएको थिएछ फेरि उत्तापट्टि गएछ हो के कस्तो भएको रहेछ खोलाको गतिविधि तपाईँलाई म देखाउने चाहिँ कता कता त्यसले आफ्नो बहाउलाई परिवर्तन गरेको रहेछ त्यो देखाउँछु दिशा परिवर्तन खै कहाँ जस्तो भएछ त यहाँको बगर त है यस्तो भएछ त हौ बाप्रे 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 साल बाद है ये तो हमारा मौज था जाए ऐसे बोला तो बाप रे तो लोयर ना से रामबांग खोला को बगौर से तो वैसा ऐसे को तांडव इधर तो मुड़ा ले रहा है कुछ नहीं अपन पूरे उजाड़ बासन तो मौर भूमि में बना ऐसे बांध अपन तो ठीक है हमारे साथी ले चाहे ऐसे आम तो खेलने से उड़ी टेम को अंडा देश है रे कस्तूर से उड़ी टेम को अंडा यार मैं तो तब पहले बनो देखा हूँ देखूं उड़ी टेम को अंडा भाई को मैं जानते सुने हैं नहीं इस तो भाई से आइले से हमें ने रामबांग खोला मैं देखूं यो से देखूं मुझे तो पहले रामबांग खोला को अवस्था चाहिए इस तो सा घटी रहेगा पहला से यो खोला यहाँ थियो यो जब डरलाग तो दो थे यानी रचे यो यो ढूँगा जब अक्लो थियो ऐसे पूरे पूरे सा ऐसे उत्ता सौरे सा ये माध्यम नहीं पूरे चेंज बॉस नहीं तो अब ये माध्यम से जान सके ना मिलो इस तो था साथ ही यानी तो उपद्रव कर देशा बनूँ ना इस तो था ये पाल दिए सबे सिक्किम रायन जो बगार में उम्र को पाव दार पन देरे वड़ा आवश्यक या गुण ले बढ़िया को रहेसा है यहाँ साथी चली थी इसको बारे अपने अध्ययन करेगा से ये चीज़ क्या है साथी ये लाइसे अब दो तीन वाले नाम था अब गांव में कुरकुरे दार पनी बंसा है ना अरे ठुलो बोला है सॉली बिसॉली पनी बंसा लाए अंदर अब यो जो किडनी को
के छ यसको औषधीय गुण चाहिँ खास चाहिँ किडनीको पनि यसले चाहिँ केमा चाहिँ लाभदायक छ किडनी खराब भएको चाहिँ यसले चाहिँ ठिक गर्छ भन्छ हैन गाउँमा गाउँमा किडनी खराब हुनेले यसको युज गर्दछ आजकल कसरी खानु पर्ने होला चाहिँ अब यसलाई चाहिँ यसरी नै निकाल्यो यसो गर्यो यसको रस निकाल्यो यतिकै खानु पर्ने अनि यसलाई चाहिँ भाँडामा हाल्यो अब होइन यसलाई चाहिँ अब यसो गरेर चाहिँ झन्डै एक पावा जस्तो चाहिँ अब यसो गरेर चाहिँ होइन टुक्रा टुक्रा बनाएर चाहिँ भाँडामा हालेर उमाल्यो ढकनी हालेर त्यहाँदेखि यसको अब एक प्रकारको रस आएपछि चाहिँ चिया अब पानी खाँदाखेरि चाहिँ यसलाई पियो होइन पिँदाखेरि चाहिँ अब कति पर्सेन्ट कति महिना चाहिँ खानुपर्ने रहेछ यो तिन चार महिना खाँदा चाहिँ मान्छे अब अलिक फिटै हुन्छ अरे भन्छ होइन यसले मान्छेले निकै अहिले खान थालेको छ यो डक्टरले यसले चाहिँ ठिक गर्ने चाहिँ यो अरे किडनी चाहिँ नभएको अनुसन्धान गरेर चाहिँ पत्ता लाग्दैछ भन्नु है यो चाहिँ त्यो भन्दैछ है यसको चाहिँ कुरकुरे झार पनि भनिन्छ गाई बस्तीले पनि खान्छ बिसली पनि भनिन्छ पहिला हाम्रो त्यो गाउँ बस्तीमा चिन्ताहरूतिर पनि युज गर्थ्यो यो आजकल के भन्छ धामी अरे तर आजकलको धामीहरू साह्रै गरेको लाग्दैन यो यो खान्छ पनि बस्तु भाउले पनि खान्छ हो बस्तु भाउले खाने चिज चाहिँ अब मान्छेले खान्छ औषधीय गुणहरू रहेछ यसको अरू पनि होला नि अब तर भर्खर पत्ता लाग्छ त्यही मात्रै हो किडनीको चाहिँ मेन अरे भन्छ होइन यस्तो रहेछ साथी हो यहाँ कतिवटा होला नि अझै पनि साथी हेर्नुहोस् है यहाँनिर हुटी ट्याउको अन्डा चाहिँ यस्तो रहेछ है पुरै यहाँको उयो जस्तै हुँदो रहेछ नि त है छुनु हुन्छ यो बटाइको जस्तो हुँदो रहेछ बटाइको जस्तो हुँदो रहेछ हुटी ट्याउ भने चाहिँ एउटा यो के भन्छ बगर बगर बस्ने चरा हो सानो हुन्छ कस्तो छ अलिकति हातमा उठाएर देखाउँ कि दामी हुँदो रहेछ है हुटी ट्याउको अन्डा चाहिँ लु आज दर्शन पाएँ पहिला हामी मसिनो केटाकेटी हुँदैछ देखिन्थ्यो है प्रायः कसो हस हराइसकेको थियो नि त यो चाहिँ के भन्छ यो पकडेर छोडा छोड्दैन फेरि छोड्दैन के दामी हुँदो रहेछ हौ पुरै कम्बाइट पनि हुँदो रहेछ त अन्त हुटी ट्याउको अन्डा चाहिँ यस्तो हुन्छ है साथी त आजको बगर अवलोकन कार्यक्रम पनि समाप्त भए पश्चात चाहिँ अब दुईजना उकालो लाग्दैछौँ त्यस्तो छ बगरको दृश्य तपाईँलाई मैले अघिदेखि नै देखाइरहेको छु हाम्रो यहाँनिर चालक साथीले गाडी हाँकिरहेको छ कस्तो हुँदैछ अन्त बगरमा कुदाउँदा बगरमा कुदाउँदा त अफरोडमा कुदेको जतिको नि यता अब अफरोडै हो अफरोडमा अब कस्तो हुन्छ अब अफरोडको त हिस्ट्री सबैलाई थाहै छ ढुङ्गामाथि पनि चढाउनु पऱ्यो बल्लामाथि पनि कुदाउनु पऱ्यो खास ट्रेनिङ चाहिँ यहाँ हुन्छ होइन खास रक ट्रेनिङ चाहिँ यहीँ हुन्छ बगरमा यस्तो छ